गत 20 मार्च देखि नै कोभिड 19 महामारी बारे जनचेतना साथै 25 मार्च देखि सुरु भएको लकडाउन देखि 30 मई सम्म विभिन्न क्षेत्रमा कार्यहरू गर्दै आइरहेका छन्। जस्तै खाद्य पदार्थ वितरण, मास्क वितरण, रोड पेन्डिङ अनि सैनिटाइजर लगभग 500 भन्दा बढी गाउँहरूमा वितरण गर्दै आइरहेको छ। साथै बैंक, एटीएम, हाइड्रो कार्यालय, पुलिस थाना, स्वास्थ्य केन्द्रहरू साथै धेरै मानिसहरूको जमघट हुने ठाउँहरूमा सैनिटाइज निरन्तर रूपले गरिरहेका छन्। विभिन्न गाडी पुग्न नसक्ने ठाउँहरूमा राशन साथै खाद्य पदार्थ वितरण गरिरहेका छन्। यस अर्गनाइजेसनले दोकानपाटहरूमा भीडभाड हुन नदिने अनि सोसियल डिस्टेन्सको पालन तथा दोकानहरू सरसफाई गरेर मात्र सामान दिने इत्यादि जस्तो कार्यहरू निरीक्षण गर्दै आइरहेका छन्। क्वारेन्टाइन केन्द्रहरूमा सरसफाई साथै सैनिटाइज निरन्तरता दिँदै आइरहेका छन्। भविष्यमा पनि यस अर्गनाइजेसनले अन्य धेरै कार्यहरू गर्नेछन्। धेरै बोल्ने ओठहरू भन्दा सेवा गर्ने हात ठूलो हो भनी भविष्यमा नयाँ कार्यहरू पनि गर्ने भएको छ भनी युनाइटेड हिमालयन अर्गनाइजेसन अध्यक्ष जोनाथन खवासले बताएका छन्। 2010 नै स्थापित भएको थियो अनि हामीले युथहरूसँग मिलेर हामीले काम गरिरहेको थियौँ अनि 2017 चाहिँ हामी अलिकति वेबसाइटहरूतिर पनि हामीले बनाउन थाल्यौँ अनि अहिले अब जुन चाहिँ कोभिड-19 होइन एउटा कोभिड-19 छ त्यो कोभिड-19 लागि हामीले काम गरिरहेका छौँ अनि एकदमै भन्दा पनि एकदमै हामीले काम गरिरहेका छौँ। त्यो काम गर्नुको मेन उद्देश्य चाहिँ के थियो अहिले कोभिड-19 हेर्नुहोस् 25 तारिकदेखिको लकडाउन सुरु भयो अनि 20 तारिक हामीले सफाई अभियानहरू हामीले सुरु गऱ्यौँ किनकि कोभिड-19 एकदमै एउटा डरलाग्दो भाइरस हो भनेर हामीले सुरु गऱ्यौँ अनि धेरैवटा जग्गामा एकदमै हाम्रो जति पनि ब्रान्चेसहरू साथै हाम्रो जुन चाहिँ सेन्ट्रल कमिटी बोर्ड अफ म्यानेजमेन्ट हामीले मिलेर हामीले एकदमै ध्यान दियौँ सेनिटाइजिङ हामीले विभिन्न क्षेत्रहरू गाउँ बस्ती गरेर हामीले 500 भन्दा ज्यादापल्ट हामीले गर्नुमा सफल भयौँ। साथै हामीले अब जति पनि रिलिफहरू वितरण चाहिँ अब ज्यादा जसो केमा हामीले गर्यौँ भन्दाखेरि चाहिँ जहाँ चाहिँ गाडी जाँदैन त्यो ठाउँहरूमा अनि हामीले ज्यादा जस्तो हामीले तपाईँको हामीले न्युजहरूतिर पनि हालिनँ किनकि एकदमै उहाँहरूलाई उयो हुन्छ भनेर अनि मास्क हामीले वितरण गऱ्यौँ मास्कहरू पनि हामीले वितरण गरिरहेको छौँ अनि यो कोभिड-19 जुन चाहिँ छ कोभिड-19 लागि चाहिँ हामीले मेन लडन त अब सोसल डिस्टेन्सिङ पालन गराउने अनि ज्यादा हामी यो बजारहरूमा गएर हामीले सरसफाइको अभियान साथै सरसफाइ खालि नभएर हामीले युनाइटेड हिमालयन अर्गनाइजेसनले सरसफाइ खालि नभएर दोकानमा जति पनि हाइजिनिक कुराहरू हेर्ने हामीले मौका पायौँ र हामीले हेऱ्यौँ अनि एकदमै पोजिटिभ रेस्पोन्स साथै अहिले चाहिँ हामीले अर्गनाइजेसनले केमा हामीलाई ध्यान दिँदैछौँ भने उताबाट फर्किआउने जो क्वारेन्टाइन सेन्टरहरूमा हामीले सेनिटाइजिङ गराउँदैछौँ साथै हामीले उहाँहरूलाई कतिवटा उपलब्ध चिजहरू जस्तै अब सेनिटाइजरहरू अनि कतिवटा नियमपूर्वक हामीले जनचेतनाहरू त्यसो पनि हामीले पालन गरिरहेका छौँ र अर्गनाइजेसनको एकजना अब म एउटा अर्गनाइजेसनको अध्यक्ष भएको कारणले हाम्रो चाहिँ ज्यादा जस्तो हाम्रो इन्भाइरोमेन्टलाई पनि हामीले फोकस दियौँ अनि जुन चाहिँ आम्फान तुफानले 1.5 लाख केजी अक्सिजनको नष्ट गरियो अनि त्यो अक्सिजनको पनि हामीले एकदमै अब रुखहरू रोपेर अझै त्यसलाई बढोत्ति दिनेमा हामीले प्रयास गरिरहेका छौँ अनि एकदमै अर्गनाइजेसनले धेरैवटा कन्ट्याक्टहरू गरिरहेका छन् अनि अर्गनाइजेसनले यो खालि होइन अर्गनाइजेसन सबैसँग मिलेर काम गर्छन् चाहे त्यो एनजिओसहरू होस् अनि सामाजिक संस्था जति पनि हो सबै मिलेर काम गरिरहेका छन् अनि मलाई एकदमै खुसी लागेको छ यदि दार्जिलिङ क्षेत्रमा अर्गनाइजेसन साथै एनजिओसहरू सङ्घ संस्थाहरू नभएको भए जति पनि यो कोभिड-19 जुन चाहिँ लडाइँ लडिरहेका छन् कोरोना वरियर्सहरूले यो लड्नुमा असम्भव हामी हुन्थ्यौँ तर एकदमै राम्रो हाम्रो एनजिओसहरू अर्गनाइजेसन साथै अरू विभिन्न क्षेत्रका मानिसहरू चाहे समाज होस् चाहे जो पनि हो सोसल फिल्डमा खटिरहने चाहे कोरोना वरियर्स एडमिनिस्ट्रेसन सबैजना खटिरहेको छन् अनि यसको लागि चाहिँ म धेरै उहाँहरूलाई पनि धन्यवाद आभार प्रकट गर्दछु साथै अब हामी एकजुट भएर चाहिँ
कोरोना जति पनि छ भाइरस, कोरोना भाइरसलाई चाहिँ हामीले अब एकदमै नियमपूर्वक जुन चाहिँ गाइडलाइन्सहरू पालन गरेर हामी अगाडि बढ्नेछौँ। अनि साथै म यो पनि भन्न चाहन्छु, अब अर्गनाइजेसन, हाम्रो अर्गनाइजेसन युनाइटेड हिमालयन अर्गनाइजेसनले अब ज्यादा फोकस जो क्वारेन्टाइन सेन्टरमा आइरहेका छन् ती मानिसहरूमा अब क्वारेन्टाइन सेन्टरमा गएर सेनिटाइजिङहरू गर्ने अनि जति पनि मास्क वितरणहरू साथै त्यहाँ भोलिन्टियर्सहरूलाई मास्कहरू उपलब्ध गराउने हाम्रो जुन चाहिँ प्रयास छ त्यो प्रयास हामी निरन्तर गर्छौँ। अनि दोकानहरू जुन जुन बजारको दोकान अहिले खोलिरहेको छ त्यो दोकानहरूमा कस्तो हाइजिनहरू गरिरहेको छ, माछाहरू बेचिरहेको छ, मासुहरू कति जग्गा मासुहरू पनि बेचिरहेको छ, अनि त्यो जग्गामा कस्तो हाइजिन छ त्यो चाहिँ हामी अर्गनाइजेसनले हेरिरहेका छौँ। अनि त्यसको हामीले रिपोर्टहरू पनि बनाएको छौँ। अब आगामी अब आउनेवाला यो महिना जुन महिनामा चाहिँ हामी त्यसको सबै रिपोर्टहरू बनाएर हामी आफ्नो कामहरू सुरु गर्नेछौँ। अनि दोकानमा हाम्रो भोलिन्टियर्सहरू गएर दोकान दोकानमा हाम्रो भोलिन्टियर्सहरूले काम गरिरहेको छ अनि उहाँहरूलाई पनि म एकदमै धन्यवाद।